आज हामी नामको अगाडि महानायक सुपरस्टार एक्शन किंग मेगा स्टार जस्ता उपाधि पाएका नायकहरुको बारेमा चर्चा गर्न गइरहेका छौं। भिडियोलाई पूरा हेरेर साथ दिनुहोला। यदि हजुरहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ राजेश हमालबाट। राजेश हमालले 1988 मा नेपाली कथानक चलचित्र युगदेखि युगसम्म फिल्मबाट डेब्यू गरेका हुन्। राजेश हमालको पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि राजेश हमालले पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म आइपुग्दाखेरि राजेश हमालले 300 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने थुप्रै फिल्महरू बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ। राजेश हमाल त्यस्ता नायक हुन् जुन नायकले आफ्नो समयमा 20 वर्षसम्म लामो समयसम्म एक छात्र राज गर्न सफल भएका थिए, जसको कारणले गर्दाखेरि पनि राजेश हमालले महानायकको उपाधि पाएका छन्। बेला बेलामा राजेश हमालले पाएको महानायकको उपाधि एकदमै विवादमा पनि आउने गर्दछ। तर दर्शकबिनहरूले राजेश हमाललाई महानायकको रूपमा हेरिरहेका छन्। यदि राजेश हमालले पाएको महानायक उपाधिको बारेमा कसैले विरोध गर्छ भने राजेश हमालको फ्यानहरू यसरी सामाजिक सञ्जालमा उत्रिने गर्छन् कि त्यो व्यक्तिले माफी नै माग्न पर्ने हुन्छ। केही समय पहिला एक अन्तर्वार्तामा निर्देशक तथा कलाकार दीपाश्री निरुडाले महानायक छन् र भन्ने प्रश्न गरेपछि दर्शकबिनहरू सामाजिक सञ्जालमा यसरी उत्रेका थिइन् कि दीपाश्री निरुडाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै राजेश हमालको फ्यानहरूसँग माफी मागेकी थिइन्। अब चर्चा गरौँ अनमोल केसीको बारेमा। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र एकदमै महँगो नायकको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीले नेपाली कथानक चलचित्र होस्टेल फिल्मबाट डेब्यू गरेका हुन् भने अनमोल केसीको पहिलो फिल्म नै सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र होस्टेल फिल्म सुपरहिट साबित भइसकेपछि अनमोल केसीको एकदमै धेरै डिमान्ड बढेको थियो भने आजको दिनसम्म आइपुग्दाखेरि अनमोल केसीले 7 फिल्ममा अभिनय गरिसकेका छन् र ती 7 फिल्महरू बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ। अनमोल केसीको हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन भने ए मेरा हजुर 3 गर्न सफल भएको थियो। पछिल्लो समय अनमोल केसीको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइसकेपछि अनमोल केसीको एकदमै धेरै डिमान्ड बढिरहेको छ र अनमोल केसी पछिल्लो समय मेगा स्टारको रूपमा हामी देख्न सक्छौँ। पछिल्लो समय अनमोल केसीले मेगा स्टारको उपाधि पाएका छन् र दर्शकबिनहरूले पनि अनमोल केसीलाई मेगा स्टार भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ र पछिल्लो समय अनमोल केसीले मेगा स्टारको उपाधि पाएका छन्। मेगा स्टार अनमोल केसीको नयाँ फिल्म नआएको लामो समय भइसकेको छ। मेगा स्टार अनमोल केसीको अब चाँडै नै ए मेरा हजुर 4 आउने भएको छ। दर्शकबिनहरू लामो समयदेखि ए मेरा हजुर 4 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। आर्यन सिग्देल एकदमै चर्चामा रहन सफल नायकको रूपमा हामीले आर्यन सिग्देललाई देख्न सक्छौँ। आर्यन सिग्देलले नेपाली कथानक चलचित्र किस्मत फिल्मबाट डेब्यू गरेका हुन् भने आर्यन सिग्देलको पहिलो फिल्म नै सुपरहिट साबित भएको थियो। तर आर्यन सिग्देलको चर्चा भने
नेपाली कथानक चलचित्र मेरो एउटा साथी छ फिल्मबाट भएको थियो। आर्यन सिग्देलले मेरो एउटा साथी छ फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। आजको दिन समय पुग्दाखेरि आर्यन सिग्देलले थुप्रै फिल्महरूमा अभिनय गरिसकेका छन् र दर्शक बिनाहरूले आर्यन सिग्देललाई एकदमै धेरै मन परेको भएको छ भने आर्यन सिग्देलको थुप्रै फिल्महरू सुपरहिट साबित पनि भइसकेको छ। गत वर्ष आर्यन सिग्देलको ब्याक टु ब्याक दुईवटा फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र हजार जुनीसम्म त्यसै गरी चर्चा हुई। दुईटै फिल्ममा आर्यन सिग्देलको लुक्स र अभिनयको एकदमै धेरै चर्चा भएको थियो। विशेष गरेर दर्शकबिनहरूले आर्यन सिग्देलको अभिनय र चक्लेटी लुक्सलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि आर्यन सिग्देलले चक्लेटी नायकको उपाधि पाएका छन्। अब चर्चा गरौँ नायक निखिल उप्रेतीको बारेमा। निखिलले नेपाली कथानक चलचित्र पिन्जडा फिल्मबाट डेब्यू गरेका हुन् भने निखिलको पहिलो फिल्म नै सुपरहिट साबित भएको थियो भने विशेष गरेर पिन्जडा फिल्म हेर्नुभएको दर्शकबिनहरूले निखिलको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर निखिलको एकदमै धेरै डिमान्ड पनि बढेको थियो। पिन्जडा फिल्ममा अभिनय गरिसकेपछि निखिलले पछाडि फर्केर हेर्न परेको छैन। आजको दिन समय पुग्दाखेरि निखिलले 200 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् र थुप्रै फिल्महरू सुपरहिट साबित पनि भइसकेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर निखिलको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। निखिलको एक्सन पार्टको एकदमै धेरै चर्चा हुने पनि गर्दछ, जसको कारणले गर्दाखेरि पनि निखिलले एक्सनको किङको उपाधि पाएका छन्। निखिललाई एक्सन स्टार किङ भनेर एकदमै धेरै दर्शकबिनहरूले मन पराउनु भएको छ, एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि निखिलले एक्सनको किङको उपाधि पाएका छन्। निखिलको पछिल्लो समय फिल्म नआएको लामो समय भइसकेको छ। निखिलको नयाँ फिल्म रिलिज नभएको धन्यै 2 बितिसकेको छ, जसको कारणले गर्दाखेरि पनि निखिलको फ्यानहरू निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने अब निखिलले चाँडै नै आयो भैरव फिल्म निर्माण गर्ने भएका छन्। दर्शकबिनहरूले अब चाँडै नै निखिलको आयो भैरव फिल्म हेर्न पाउने भएका छन्। अब चर्चा गरौँ विराज भट्टको बारेमा। एक्सनको कारणले एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामीले विराज भट्टलाई देख्न सक्छौँ। विराज भट्टले नेपाली कथानक चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेका हुन् भने खुकुरी फिल्मपछि विराज भट्टले अग्निपथ त्यसै गरी मैदान जस्तो फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म आइपुग्दाखेरि विराज भट्टले 200 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने थुप्रै फिल्महरू सुपरहिट साबित पनि भइसकेको छ। त्यसै गरी विराज भट्टले थुप्रै भोजपुरी फिल्ममा पनि अभिनय गरिसकेका छन्। भोजपुरी दर्शकबिनहरूले पनि विराज भट्टको विशेष गरेर एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसै गरी गत वर्ष विराज भट्टले करिब 3.5 ग्यापपछि नेपाली कथानक चलचित्र साङ्लो फिल्मबाट कमब्याक पनि गरिसकेका छन् भने साङ्लो फिल्मलाई विराज भट्टले पहिलोचोटि निर्माण तथा निर्देशक पनि गरेका हुन्। साङ्लो फिल्म रिलिज भएको बेला विराज भट्टको एक्सन पार्ट र सिक्स प्याक बडीको एकदमै धेरै चर्चा पनि भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। विराज भट्टको हालसम्म आइपुग्दाखेरि थुप्रै फिल्महरू बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। विराज भट्टको एक्सन पार्टलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टले एक्सनको टाइगरको उपाधि पाएका छन्। दर्शकबिनहरूले विराज भट्टलाई एक्सनको टाइगर भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ भने साङ्लो फिल्म
रिलिज भएको बेला विराजबाट हल हलमा पुग्दाखेरि पनि दर्शकबिनहरूले एक्सनको टाइगर भनेर एकदमै धेरै हुटिङहरू गर्नुभएको थियो। हस्त त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।